Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरेको ट्युसन अन एयर दूर शिक्षा रेडियो कार्यक्रम लिएर म देवराज शर्मा पुनः उपस्थित भएको छु र मलाई प्रविधि संयोजनबाट साथ दिनुभएको छ प्राविधिक बहिनी सबिना थापा। भाइ बहिनीहरू, योभन्दा अघिल्लो क्लासहरूमा हामीले इकोनोमिक अर्डर क्वान्टिटीसँग सम्बन्धित विषयवस्तुहरूको अध्ययन गरेका थियौँ। तत्पश्चात अब हामी स्टक लेभल अन्तर्गतको अध्याय हामी पढ्न गइरहेका छौँ। इकोनोमिक अर्डर क्वान्टिटी र स्टक लेभल्स दुईटा मध्ये परीक्षामा एउटा प्रश्न आउनेछ 2 अङ्कको। त्यसकारणले आज हामी स्टक लेभलबारे छलफल गर्छौँ। भाइ बहिनीहरू, तिमीहरू सबै तयारी अवस्थामा छौ भन्ने विश्वासका साथ म आजको कक्षा सुरु गर्न गइरहेको छु। भाइ बहिनीहरू, लेखौँ त डिटर्मिनेसन अफ स्टक लेभल। डिटर्मिनेसन अफ स्टक लेभल, सामग्रीका मौजदात स्तरको निर्धारण। सामग्रीका मौजदात स्तरको निर्धारण। यो अध्याय अन्तर्गत हामीहरूले 5 वटा फर्मुला हामीले पहिला टिप्पण गर्छौँ र त्यो 5 वटा फर्मुला अन्तर्गत राखिने विभिन्न किसिमका इन्फर्मेसनहरूको बारेमा पनि छलफल गर्नेछौँ र यो 5 वटा फर्मुला हामीले जानिसकेपछि सहजै रूपमा स्टक लेभलका प्रश्नहरू हेरिकन हामीले के त त्यसको निर्धारण गर्न सक्छौँ। त्यस कारणले गर्दा सबभन्दा पहिला फर्मुला नम्बर 1 मा टिप्पण गरौँ भाइ बहिनीहरू। फर्मुला नम्बर 1 मा रिअर्डर लेभल। रिअर्डर लेभल, यसलाई रिअर्डर पोइन्ट पनि भनिन्छ। यसलाई रिअर्डर पोइन्ट पनि भनिन्छ। ल लेखौँ त। अनि भाइ बहिनीहरू, मैले एउटा कुरा जानकारी गर्न चाहे, यो रिअर्डर लेभललाई हामीले छोटकरीमा ROL लेख्न पनि सक्छौँ। छोटकरीमा ROL लेख्न पनि सक्छौँ। ल फर्मुला टिप्पण गरौँ त। तलबाट लेखौँ रिअर्डर लेभल इक्वल्स टु म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड। म्याक्सिमम रिअर्डर पिरियड, र यो रिअर्डर पिरियडलाई लिड टाइम पनि भन्छ। LEADTIME टाइम, लिड टाइम पनि। त्यस्तै गरी अर लेखौँ। यसलाई अर्को फर्मुलाबाट पनि हामीले निकाल्न सक्छौँ। अर लेखिसकेपछि लेखौँ रिअर्डर लेभल इक्वल्स टु सेफ्टी स्टक। सेफ्टी स्टक प्लस ब्राकेट ओपन गरौँ, ब्राकेट ओपन गरौँ, लिड टाइम। लिड टाइम इन्टु डेली कन्जम्सन। लिड टाइम इन्टु डेली कन्जम्सन। त्यसै फेरि अर लेखेर लेखौँ। अझ एउटा छ, अर लेखेर लेखौँ रिअर्डर लेभल इक्वल्स टु अथवा ROL इक्वल्स टु मिनिमम स्टक लेभल। मिनिमम स्टक लेभल ब्राकेटमा सेफ्टी स्टक पनि लेख्न सक्छौँ। यसलाई मिनिमम स्टक लेभल अथवा सेफ्टी स्टक ब्राकेटमा लेखिदिन्छ त्यसलाई, प्लस प्लस त्यसपछि ब्राकेट ओपन गरौँ, ब्राकेट ओपन गरौँ, नर्मल कन्जम्सन। नर्मल कन्जम्सन इन्टु नर्मल कन्जम्सन इन्टु नर्मल रिअर्डर पिरियड। नर्मल रिअर्डर पिरियड, अनि यसलाई ब्राकेट क्लोज गरौँ। ठिक छ भाइ बहिनीहरू। त्यसपछि तल लेखौँ, यहाँ नर्मल कन्जम्सन र नर्मल रिअर्डर पिरियड निकाल्नुपर्ने हुनसक्छ परीक्षामा अथवा क्वेसनमा प्रत्यक्ष रूपमा नदिन पनि सक्छ। यसलाई निकाल्ने कसरी त फेरि तलबाट लेखौँ। फेरि वेयर भनेर लेख्दा हुन्छ। वेयर भनेर लेखौँ तलबाट। नर्मल कन्जम्सन्स इक्वल टु नर्मल कन्जम्सन्स इक्वल टु म्याक्सिमम कन्जम्सन प्लस मिनिमम कन्जम्सन डिभाइडेड बाई 2, अथवा म्याक्सिमम कन्जम्सन प्लस मिनिमम कन्जम्सन्स अपन 2।
ठिक छ भाइ बहिनीहरू। त्यसै गरी अर्को लेखौँ नर्मल रिअर्डर पिरियड। नर्मल रिअर्डर पिरियड इक्वल्स टु म्याक्सिमम रिअर्डर पिरियड प्लस मिनिमम रिअर्डर पिरियड अपन 2 र पुनः एउटा कुरा फेरि मैले भाइ बहिनीलाई के स्मरण गराउन चाहे भन्दा जुन यो नर्मल कन्जम्सन निकालिएको छ यो नर्मल कन्जम्सनलाई एभरेज कन्जम्सन पनि भन्न सक्छ है। नर्मलको ठाउँमा एभरेज दिन पनि सक्छ। यो त भयो रिअर्डर लेभल पत्ता लगाउनको लागि सम्भावित सूत्रहरू, सम्भावित फर्मुलाहरू। अब जाउँ हामी सेकेन्ड नम्बरको फर्मुला जाउँ, म्याक्सिमम स्टक लेभल। अब हामी पत्ता लगाउँछौँ अर्को म्याक्सिमम स्टक लेभल। भाइ बहिनीहरू फर्मुला टिपौँ। म्याक्सिमम लेभल मात्र लेखे पनि हुन्छ। म्याक्सिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस ब्राकेट ओपन गरौँ मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड ब्राकेट क्लोज गरौँ। र फेरि भनिदिन्छु रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस ब्राकेट ओपन गरौँ मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड ब्राकेट क्लोज गरौँ। यो त भयो म्याक्सिमम स्टक लेभल। अब जाउँ हामी फर्मुला नम्बर 3 मा। तेस्रो फर्मुला लेखौँ मिनिमम स्टक लेभल। टिपौँ त तलबाट लेखौँ मिनिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल माइनस नर्मल कन्जम्सन्स इन्टु नर्मल रिअर्डर पिरियड ब्राकेट क्लोज गरौँ। फेरि म अन्तिमचोटि भनिदिन्छु मिनिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल माइनस ब्राकेट ओपन गरौँ नर्मल कन्जम्सन इन्टु नर्मल रिअर्डर पिरियड यसलाई पनि ब्राकेट क्लोज गरिदिउँ। अब जाउँ हामी चौथो फर्मुला नम्बर 4 मा जाउँ एभरेज स्टक लेभल। लेखौँ त्यसको फर्मुलामा एभरेज स्टक लेभल इक्वल्स टु मिनिमम स्टक लेभल प्लस 1/2 इन्टु रिअर्डर क्वान्टिटी अथवा यसलाई फेरि लेखौँ त अर्को तरिकामा लेखिन्छु मैले मिनिमम स्टक लेभल प्लस ब्राकेट ओपन गरेर 1/2 इन्टु रिअर्डर क्वान्टिटी ब्राकेट क्लोज गरौँ। त्यसरी लेख्न पनि सकिन्छ। कसरी गरे भाइ बहिनीहरू मिनिमम स्टक लेभल प्लस ब्राकेट ओपन गरौँ 1/2 इन्टु रिअर्डर क्वान्टिटी अनि ब्राकेट क्लोज गरौँ। ब्राकेटमा राखेर गर्न पनि सकिन्छ। नम्बर 5 मा लेखौँ रिअर्डर क्वान्टिटी। यो रिअर्डर क्वान्टिटीलाई हामीले म्याक्सिमम स्टक लेभलबाट पनि पत्ता लगाउन सक्छौँ। मैले यहाँ फर्मुला टिपाउन चाहे फर्मुला नटिपेर अथवा यो फर्मुला युज नगरेर म्याक्सिमम स्टक लेभलको थ्रुबाट पनि हामीले पत्ता लगाउन सक्छौँ। टिपौँ त रिअर्डर क्वान्टिटी इक्वल्स टु म्याक्सिमम स्टक लेभल माइनस रिअर्डर क्वान्टिटी प्लस ब्राकेट ओपन गरौँ मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड ब्राकेट क्लोज गरौँ। ब्राकेट तपाईँ बहिनीहरू यो 5वटा फर्मुला हामीले जानिसकेपछि 5वटा फर्मुलाको हामीले अध्ययन गरिसकेपछि यी फर्मुलाहरूलाई आवश्यकता अनुसार हामीले प्रयोग गरेर प्रश्नमा दिएका विभिन्न किसिमका समस्याहरूलाई हामीले सहजै रूपमा समाधान गर्न सक्छौँ। भाइ बहिनीहरू सबभन्दा पहिला यी फर्मुलाहरूलाई प्र्याक्टिस गर्ने बानी गरौँ, फर्मुलालाई गगौँ, याद गरौँ र त्यसपछि हामी हिसाब गर्नतर्फ जान्छौँ। र फर्मुला जति हामीले याद गर्न सजिलो भयो हामीले त्यति सजिलै नैसँग के त यो
समस्यालाई सहज रूपमा समाधान गर्न सक्छौँ। त भाइ बहिनीहरू अब जाउँ हामी कुनै प्रश्नको समाधान गर्नतर्फ जाउँ है त। यसको लागि सबभन्दा पहिला हेरौँ हामीले, अब हामी जाउँ 2064। ल हेरौँ त 2064 क्वेसन हेरौँ। द फलोइङ इन्फर्मेसन आर एभाइलेबल इन रेस्पेक्ट अफ अ मेटेरियल। द फलोइङ इन्फर्मेसन आर एभाइलेबल इन रेस्पेक्ट अफ अ मेटेरियल। भाइ बहिनीहरू जसरी हामीले इकोनोमिक अर्डर क्वान्टिटी EOQ को न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दा गिभन टिप्नी गरेका थियौँ, त्यसै गरी यसमा पनि गिभन टिपौँ, जसले गर्दा हामीलाई यो समाधान गर्न धेरै सहज हुनेछ। ल टिपौँ त गिभनमा। फर्स्टमा टिपौँ, क्वेसन हेरौँ। म्याक्सिमम कन्जम्सन पर डे। म्याक्सिमम कन्जम्सन पर डे हामीलाई दिएको छ, टिपौँ। म्याक्सिमम कन्जम्सन पर डे इक्वल्स टु 300 युनिट्स। म्याक्सिमम कन्जम्सन पर डे इक्वल्स टु 300 युनिट्स। त्यस्तै गरी दिएको छ मिनिमम कन्जम्सन पर डे। यो पनि टिप्पण गरौँ। मिनिमम कन्जम्सन पर डे इक्वल्स टु 100 युनिट्स। 100 युनिट्स। त्यसै गरी क्वेसनमा हेरौँ। रिअर्डर पिरियड भनेर दिएको छ 4 to 8 डेज दिएको छ। रिअर्डर पिरियड दिएको छ 4 to 8 डेज, 4 देखि 8 दिनसम्म भनेर दिएको छ। यो अगाडिको 4 डेज मिनिमम रिअर्डर पिरियड हो भने पछाडिको 8 डेज चाहिँ के हो त म्याक्सिमम रिअर्डर पिरियड हो। ठिक छ भाइ बहिनीहरू, त्यस कारण लेखौँ पहिला, यसलाई सेपरेटली लेखौँ। मिनिमम रिअर्डर पिरियड, मिनिमम रिअर्डर पिरियड इक्वल्स टु 4 डेज। 4 डेज। त्यसै गरी म्याक्सिमम रिअर्डर पिरियड, म्याक्सिमम रिअर्डर पिरियड इक्वल्स टु 8 डेज। यो दिएको छ हामीलाई। अब रिक्वायर्डमा हेरौँ। रिक्वायर्ड फर्स्टमा के दिएको छ भन्दा रिअर्डर लेभल दिएको छ, लेखौँ। रिअर्डर लेभल ROL लेख्दा पनि खासै फरक पर्दैन। रिअर्डर लेभल ब्राकेटमा ROL ले डिनोट गर्दा पनि हुन्छ, इक्वल्स टु वाट। त्यसै गरी अर्को छ रिक्वायर्ड नम्बर 2मा दिएको छ मिनिमम स्टक लेभल। यसलाई पनि लेखौँ। मिनिमम स्टक लेभल इक्वल्स टु वाट। यो त भयो प्रश्नमा दिएका कुराहरूलाई हामीले सरसर्ती टिप्पण गरेको, जुन चाहिँ नि हामीलाई यो न्युमेरिकल प्रब्लम गर्नको लागि यसले के छ त धेरै नै सहज गराउनेछ। अब लेखौँ वी हेभ। अब सबभन्दा पहिला रिअर्डर लेभल छ, त्यसलाई लेखौँ। रिअर्डर लेभल इक्वल्स टु फर्मुला राखौँ भाइ बहिनीहरू। अघि मैले फर्मुला लेखाएको थियो, त्यहाँ लेखाएको फर्मुला मध्ये पहिलो फर्मुला हामीले युज गर्न सक्छौँ यसमा। म्याक्सिमम कन्जम्सन्स इन्टु म्याक्सिमम रिअर्डर पिरियड। म्याक्सिमम रिअर्डर पिरियड, यसलाई लिड टाइम LEAD लिड टाइम पनि भन्न सक्छ। अब हेरौँ भाइ बहिनीहरू, इक्वल्स फेरि इक्वल्स दिउँ। म्याक्सिमम कन्जम्सन माथि हामीलाई क्वेसनमा दिएको छ 300 युनिट्स। 300 युनिट्स इन्टु म्याक्सिमम रिअर्डर पिरियड पनि दिएको छ हामीलाई। म्याक्सिमम रिअर्डर पिरियड हामीले सेपरेटली राखेका छौँ, कति छ 8 डेज छ, इन्टु 8 डेज लेखौँ। इक्वल्स टु कति आउनुभयो त 2400 अथवा 2400 युनिट्स। रिअर्डर लेभल चाहिँ केमा आउँछ त युनिट्समा आउँछ है। स्टकको जति पनि हामीले यहाँ न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ सबै केमा राख्छौँ त युनिट्समा राख्छौँ, क्वान्टिटीमा राख्छौँ। अब जाउँ हामी रिक्वायर्ड नम्बर 2मा जाउँ। रिक्वायर्ड नम्बर 2मा के छ भन्दा हाम्रो मिनिमम स्टक लेभल दिएको छ। के दिएको छ? मिनिमम स्टक लेभल दिएको छ। अब अगेन कमा दियो, त्यसपछि तलबाट लेखौँ। फर्मुला लेखौँ भाइ बहिनीहरू। पहिला मिनिमम स्टक लेभल इक्वल्स टु मिनिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल माइनस ब्राकेट ओपन गरौँ, नर्मल कन्जम्सन लेखो भाइ बहिनीहरू। नर्मल कन्जम्सन इन्टु नर्मल रिअर्डर पिरियड। सरस्वती म पुनः एकचोटि फर्मुला भनिदिन्छु। मिनिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल माइनस ब्राकेट ओपन गरौँ, नर्मल कन्जम्सन इन्टु नर्मल रिअर्डर पिरियड। तलबाट इक्वल्स टु लेखौँ। अब एकचोटि फर्मुला हेरौँ भाइ बहिनीहरू। त्यहाँ राख्नुभन्दा पहिला फर्मुला हेरौँ। फर्मुलामा रिअर्डर लेभल दिएको छ ROL, जुन अघिल्लो रिक्वायरमा हामीले निकालिसकेका छौँ 2400, त्यो नै यहाँ राख्छौँ, माइनस भइहाल्यो। त्यसपछि त्यहाँ के दिएको छ पहिलो भन्दा नर्मल कन्जम्सन दिएछ। माथि हेरौँ त गिभनमा हेरौँ त नर्मल कन्जम्सन छ कि छैन। सरसर्ती हेरौँ भाइ बहिनीहरू, नर्मल कन्जम्सन छ कि छैन। छ त
छैन हो भनेपछि अब हामीले यहाँ के निकाल्नुपर्छ नर्मल कन्जम्सन निकाल्नुपर्छ। त्यसै गरी हेरौँ नर्मल रिअर्डर पिरियड माथि गिभनमा हेरौँ त नर्मल रिअर्डर पिरियड छ कि छैन हेरौँ त भाइ बहिनी छैन। त्यस कारणले अब यो नर्मल कन्जम्सन र नर्मल रिअर्डर पिरियड हामीले के गर्नुपर्छ त वर्किङ नोटमा निकाल्नुपर्ने आवश्यकता हुन्छ। यसलाई पहिले नै वर्किङ नोट निकालेर हामीले गर्न पनि सक्छौँ, पहिले नै वर्किङ नोट निकालेर गर्न पनि सक्छौँ। यो फर्मुला लेखेर 2-4 लाइन तल छोडेर वर्किङ नोट निकालेर गर्न पनि सक्छौँ, केही समस्या हुँदैन यसमा। जसरी गर्दा पनि केही फरक पर्दैन। त भाइ बहिनीहरू अब 4-5 लाइन तल छोडेर लेखौँ, वर्किङ नोट लेखौँ। वर्किङ नोट लेखेर पहिलोमा के छ हामीलाई नर्मल कन्जम्सन निकाल्न दिएको छ। मैले फर्मुला लेखाएको छु, लेखौँ नर्मल कन्जम्सन इक्वल टु म्याक्सिमम कन्जम्सन प्लस मिनिमम कन्जम्सन डिभाइडेड बाई 2। म्याक्सिमम कन्जम्सन प्लस मिनिमम कन्जम्सन डिभाइडेड बाई 2 भनिसकेपछि म्याक्सिमम कन्जम्सन कति छ 300 युनिट्स प्लस मिनिमम कन्जम्सन 100 युनिट्स डिभाइडेड बाई 2 भनिसकेपछि 300 प्लस 100 400 लाई 2 ले भाग गर्दा कति आउनुभयो त 200 युनिट प्राप्त भयो। अब त्यसै गरी भाइ बहिनीहरू नर्मल रिअर्डर पिरियड निकालौँ। लेखौँ नर्मल रिअर्डर पिरियड इक्वल्स टु म्याक्सिमम रिअर्डर पिरियड प्लस मिनिमम रिअर्डर पिरियड डिभाइडेड बाई 2। म्याक्सिमम रिअर्डर पिरियड प्लस मिनिमम रिअर्डर पिरियड अपन 2 भन्दा पनि हुन्छ। इक्वल्स टु लेखौँ अब म्याक्सिमम रिअर्डर पिरियड छ हाम्रो 8 डेज प्लस मिनिमम रिअर्डर पिरियड छ 4 डेज अपन 2 12 भयो। 12 लाई 2 ले भाग गरिदेऊ कति हुने भयो त 6 हुने भयो। 6 दिन हुने भयो 6 डेज। त भाइ बहिनीहरू अब नर्मल कन्जम्सन पनि हामीहरूले निकाल्यौँ, नर्मल रिअर्डर पिरियड पनि हामीहरूले निकाल्यौँ। अब यी सबै कुराहरू हामीले केमा गरौँ त फर्मुलामा लगाएर पुट गरौँ, एन्सर आउँछ। अब हेरौँ रिअर्डर लेभल माथिल्लोमा छ 2400 माइनस नर्मल कन्जम्सन हामीले निकालेका छौँ भर्खरै 200 युनिट्स इन्टु नर्मल रिअर्डर पिरियड निकालेका छौँ कति 6 डेज इन्टु 6 डेज। फेरि कल्सो लेखौँ अब 2400 माइनस 1200 भनेपछि कति आउनुभयो त 2400 मा 1200 गर्दा आउने भयो 1200 युनिट्स। 1200 युनिट्स यो भयो मिनिमम स्टक लेभल। अब अर्को प्रश्न गरौँ हामीले। अर्को प्रश्न गरौँ 2071 सेट डी। 2071 सेट डी क्वेसन हेरौँ त। फलोइङ इन्फर्मेसन आर गिभन। म्याक्सिमम कन्जम्सन पर डे दिएको छ, मिनिमम कन्जम्सन पर डे दिएको छ, रिअर्डर पिरियड 10 to 15 डेज दिएको छ, रिअर्डर क्वान्टिटी 1500 युनिट्स दिएको छ। रिक्वायरमा के दिएको छ भन्दा हामीलाई म्याक्सिमम स्टक लेभल दिएको छ। गिभन टिपौँ भाइ बहिनीहरू, गिभन म्याक्सिमम कन्जम्सन पर डे टिपौँ। म्याक्सिमम कन्जम्सन पर डे इक्वल्स टु 200 युनिट्स। त्यसै गरी मिनिमम कन्जम्सन पर डे 100 युनिट्स। मिनिमम कन्जम्सन पर डे इक्वल्स टु 100 युनिट्स। त्यसै गरी दिएको छ रिअर्डर पिरियडमा 10 र 15 दिएको छ। 10 to 15 डेज भनेको मिनिमम रिअर्डर पिरियड 10 डेज, म्याक्सिमम रिअर्डर पिरियड 15 डेज भनेको। यसलाई सेपरेटली लेखौँ। मिनिमम रिअर्डर पिरियड इक्वल्स टु 10 डेज। त्यसै गरी म्याक्सिमम रिअर्डर पिरियड इक्वल्स टु 15 डेज। अनि अर्को दिएको छ हामीलाई रिअर्डर क्वान्टिटी कति दिएको छ 1500। रिअर्डर क्वान्टिटी इक्वल टु 1500 युनिट्स दिएको छ। अब लेखौँ म्याक्सिमम स्टक लेभल इक्वल्स टु वाट। म्याक्सिमम स्टक लेभल इक्वल्स टु वाट क्वेसन मार्क दिउँ। वी हेभ ल लेखौँ म्याक्सिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम
कन्जम्सन मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड मिनिमम रिअर्डर पिरियड। फेरि म फर्मुला भन्न चाहे भाइ बहिनीहरूलाई म्याक्सिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस ब्राकेट ओपन गरौँ मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड। अघिल्लो प्रश्न पनि मैले भाइ बहिनीहरूलाई के भनेको थिएँ भन्दा फर्मुलामा जाने विभिन्न किसिमका इन्फर्मेसनहरू प्रत्यक्ष दिएको छैन भने वर्किङ नोटमा निकाल्नुपर्छ र त्यो वर्किङ नोटमा पहिले नै निकालेर फर्मुला पुट गर्न पनि सकिन्छ। पहिला फर्मुला पुट गरेर तलपट्टि गएर अथवा अर्को पानामा गएर हामीले वर्किङ नोट निकाल्न पनि सक्छौँ। मैले यहाँ किन यसरी गराएको भन्दा पहिला फर्मुला निकाल्यो भने कुन वर्किङ नोट जाने रहेछ भनेर हामीलाई यहाँ कुन वर्किङ नोट हामीले निकाल्नु पर्ने रहेछ भनेर हामीले यहाँ निकाल्न सजिलो हुन्छ, देख्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। त्यस कारणले मैले यहाँ गराएको। अब हेर भाइ बहिनीहरू यहाँ हामीले यहाँ निकाल्नुपर्ने आवश्यक के छ भन्दा रिअर्डर लेभल। रिअर्डर लेभल अरू हामीले निकाल्नुपर्ने आवश्यक छैन। जस्ट रिअर्डर लेभल हामीले निकाल्यौँ भने सजिलैसँग हामीले हिसाब गर्न सक्छौँ। एउटा कुरा। अर्को कुरा रिअर्डर लेभललाई वर्किङ नोट ननिकाली डाइरेक्ट त्यही नै मल्टिप्लाई गरेर रिअर्डर निकाल्दा पनि खासै फरक पर्दैन। त्योभन्दा हामीले वर्किङ नोट निकाल्यौँ भने फर्मुला पनि हामीलाई कन्ठ हुने र बिग्रन सक्ने सम्भावना पनि के हुन्छ त कम हुन्छ। त्यस कारणले गर्दा 3-4 लाइन तल छोडेर लेखौँ, कापीको तल लेखौँ अथवा अर्को पान्नामा लेखौँ त रिअर्डर लेभल इक्वल्स टु म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड म्याक्सिमम कन्जम्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड। तलबाट लेखौँ फेरि इक्वल्स टु दिएर म्याक्सिमम कन्जम्सन कति छ हेरौँ त गिभनमा 200 युनिट्स इन्टु म्याक्सिमम रिअर्डर पिरियड छ हाम्रो फेरि कति 15 डेज छ। त्यस कारणले गर्दा म्याक्सिमम कन्जम्सन 200 युनिट्स म्याक्सिमम रिअर्डर पिरियड 15 डेज मल्टिप्लाई गर्दा कति आयो 3000 युनिट्स आयो। यो हामीले माथि फर्मुलामा पुट गरौँ 3000 युनिट लेखौँ त रिअर्डर लेभलमा 3000 युनिट लेखौँ प्लस रिअर्डर क्वान्टिटी क्वेसनमा हामीलाई गिभन छ 1500 लेखौँ 1500 लेखौँ माइनस मिनिमम कन्जम्सन हामीलाई दिएको छ माथि 100 युनिट्स इन्टु मिनिमम रिअर्डर पिरियड दिएको छ 10 डेज ब्राकेट क्लोज गरिदिउँ। तलबाट इक्वल्स टु लेखौँ। अब भाइ बहिनीहरू यो इक्वल्स टु ल्याएपछि 3000 युनिट्स प्लस 1500 युनिट्स माइनस 100 इन्टु 10 यो सम्पूर्ण हिसाब गरौँ त भाइ बहिनीहरू द गरौँ। म पनि हिसाब गर्छु एकैचोटि राख्दा हुन्छ कति आउँछ 3500 युनिट्स। कति आयो भाइ बहिनीहरू 3500 युनिट आयो के त म्याक्सिमम स्टक लेभल। पुनः अर्को प्रश्नतिर जाउँ भाइ बहिनीहरू। अर्को प्रश्न छ 2069 सेट बी 2069 सेट बी हेरौँ त क्वेसन हेरौँ। फलोइङ इन्फर्मेसन आर गिभन के दिएको छ हेरौँ। म्याक्सिमम युजेज इन अ डे 600 युनिट्स। म्याक्सिमम युजेज भन्नु र म्याक्सिमम कन्जम्सन भन्नु कुरा एउटै हो 600 युनिट्स। मिनिमम युजेज इन अ डे 400 युनिट्स त्यसै गरी दिएको छ रिअर्डर क्वान्टिटी 300 युनिट्स। त्यसै गरी दिएको छ रिअर्डर पिरियड 2 to 6 डेज भनेको 2 देखि 6 दिन। 2 भनेको हाम्रो मिनिमम भयो 6 भनेको म्याक्सिमम भयो। यसलाई गिभनमा टिपौँ। गिभन म्याक्सिमम युजेज इन अ डे लेखिरहनु पर्दैन म्याक्सिमम युजेज लेखिदिउँ इक्वल्स टु 600 युनिट्स पर डे। त्यसै गरी मिनिमम युजेज इक्वल्स टु 400 युनिट्स पर डे। अर्को छ रिअर्डर क्वान्टिटी इक्वल्स टु 1500 युनिट्स। त्यसै गरी दिएको छ रिअर्डर पिरियड 2 to 6 डेजलाई हामीले सेपरेटली लेखौँ। मिनिमम रिअर्डर पिरियड इक्वल्स टु 2 डेज म्याक्सिमम रिअर्डर पिरियड इक्वल्स टु 6 डेज। अनि त्यसपछि लेखौँ रिक्वायरमा छ म्याक्सिमम स्टक लेभल त्यस कारण लेखौँ हामीले म्याक्सिमम स्टक लेभल इक्वल्स टु क्वेसन मार्क वाट राख्दिउँ। अब लेखौँ वी हेभ म्याक्सिमम स्टक लेभल इक्वल्स टु रिअर्डर लेभल
प्लस रिअर्डर क्वान्टिटी माइनस ब्राकेट ओपन गरौँ मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड। फेरि म फर्मुला भन्न गइरहेको छु भाइ बहिनीहरू। यो म्याक्सिमम कन्जम्सन छ हाम्रो 600 युनिट्स पर डे इन्टु म्याक्सिमम रिअर्डर पिरियड छ कति त 6 डेज मल्टिप्लाई गर्दा आउँछ 3600 युनिट्स 3600 युनिट आउँछ। त भाइ बहिनीहरू यो वर्किङ नोटमा निकालेको रिअर्डर लेभलको युनिट्सलाई हामीले राखौँ माथि फर्मुलामा रिअर्डर लेभलमा राखौँ 3600 प्लस रिअर्डर क्वान्टिटी हामीलाई क्वेसनमा गिभन छ यसलाई यहाँ सार्दियौँ 1500 माइनस मिनिमम कन्जम्सन हामीलाई दिएको छ मिनिमम कन्जम्सन हेरौँ 400 युनिट्स इन्टु मिनिमम लिड टाइम हामीलाई दिएको छ कति त 2 डेज दिएको छ 2 ब्राकेट क्लोज गरिदिउँ इक्वल्स टु अब गरौँ भाइ बहिनीहरू हिसाब गरौँ सजिलो आउँछ। पहिला ब्राकेट ओपन गरिदेऊ ठिक छ गरेछौ भाइ बहिनीहरूले गरेछौ ल म पनि गर्दैछु गर 4300 युनिट्स 4300 युनिट्स। यसबाट पनि हामीले म्याक्सिमम स्टक लेभल पत्ता लगायौँ। अब भाइ बहिनीहरू अर्को प्रश्न गरौँ 2068 क्वेसन हेरौँ एकचोटि। फलोइङ इन्फर्मेसन आर एभाइलेबल रिलेटिङ इन्भेन्टरी म्यानेजमेन्ट तल दिएको छ। म्याक्सिमम स्टक लेभल 5000 युनिट्स रिअर्डर लेभल 2500 युनिट्स म्याक्सिमम कन्जम्सन पर डे 300 युनिट्स म्याक्सिमम रिअर्डर पिरियड 6 डेज। रिकलमा दिएको छ रिअर्डर क्वान्टिटी के निकाल्नुपर्ने आवश्यकता छ हामीलाई त रिअर्डर क्वान्टिटी निकाल्नुपर्ने छ। ल गिभन टिपौँ त गिभनमा टिपौँ म्याक्सिमम स्टक लेभल इक्वल्स टु 5000 युनिट्स। त्यसै गरी रिअर्डर लेभल हामीलाई प्रश्नमा दिएको छ रिअर्डर लेभल ROL इक्वल्स टु 2500 युनिट्स। त्यसै गरी हामीलाई अर्को प्रश्नमा दिएको छ मिनिमम कन्जम्सन पर डे मिनिमम कन्जम्सन इक्वल्स टु 300 युनिट्स। त्यसै गरी दिएको छ अर्को हामीलाई मिनिमम रिअर्डर पिरियड इक्वल्स टु 6 डेज। रिकलमा दिएको छ रिअर्डर क्वान्टिटी ROQ लेख्न सक्छ यसलाई रिअर्डर क्वान्टिटी ROQ इक्वल्स टु वाट वी हेभ। मैले भाइ बहिनीहरूलाई फर्मुलामा लेखाएको थिएँ फर्मुला नम्बर 5 मा 5औं नम्बरको फर्मुला लेखाएको थिएँ रिअर्डर क्वान्टिटीको फर्मुला र त्यस बखत नै मैले भनेको थिएँ यो 5 नम्बरमा लेखाएको फर्मुलामा पुट गरेर पनि हामीले रिअर्डर क्वान्टिटी निकाल्न सक्छौँ। यसका साथै म्याक्सिमम स्टक लेभलको फर्मुलामा पुट गरेर पनि हामीले रिअर्डर क्वान्टिटी निकाल्न सक्छौँ भनेर मैले भनेको थिएँ। भाइ बहिनीहरू मैले एक तरिकाले निकाल्ने छु आशा छ तिमीले अर्को तरिकाले पनि त्यसलाई के त निकाल्ने प्रयास गर्नेछौ। मैले लेखाइदिएको फर्मुला अनुसार भाइ बहिनीहरूले निकाल्ने प्रयास गर्ने घरमै बसेर ठिक छ। मैले म्याक्सिमम स्टक लेभललाई युज गरेर निकाल्ने प्रयास गर्छु है त। ल त्यस कारणले अब म लेख्छु तलबाट लेखौँ म्याक्सिमम स्टक लेभल इक्वल्स टु म्याक्सिमम स्टक लेभलको फर्मुला भाइ बहिनीहरूलाई याद हुनुपर्छ। म्याक्सिमम स्टक लेभलको फर्मुला भाइ बहिनीहरूलाई याद हुनुपर्छ। त्यो फर्मुला छ रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड। यसलाई लेखौँ त रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस ब्राकेट ओपन गरौँ मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड यसलाई ब्राकेट क्लोज गरिदिउँ। अब भाइ बहिनीहरू यो फर्मुलामा हामीलाई दिएका इन्फर्मेसनहरू पुट गरौँ। त्यसको अगाडि लेखौँ अर। अब हेरौँ म्याक्सिमम स्टक लेभल हामीलाई क्वेसनमा दिएको छ म्याक्सिमम स्टक लेभल 5000 युनिट्स लेखौँ 5000 युनिट्स इक्वल्स टु रिअर्डर लेभल पनि हामीलाई दिएको छ रिअर्डर लेभल कति दिएको छ 2500 प्लस रिअर्डर क्वान्टिटी। यो रिअर्डर क्वान्टिटी हाम्रो रिक्वायर हो यसलाई हामीले फाइन्ड आउट गर्ने हो। त्यस कारण यसलाई हामीले रिअर्डर क्वान्टिटी नै लेखौँ रिअर्डर क्वान्टिटी माइनस ब्राकेट ओपन गरौँ। त्यसपछि राखौँ मिनिमम कन्जम्सन दिएको छ हामीलाई 300 युनिट्स इन्टु मल्टिप्लाई गरौँ रिअर्डर
पिरियड राखौँ, त्यो रिअर्डर पिरियड कुन चाहिँ राख्छौँ त हामीले मिनिमम रिअर्डर पिरियड जुन हामीलाई प्रश्नमा दिएको छ इन्टु 6 डेज 6 डेज। अब भाइ बहिनीहरू यसलाई हामीले फेरि अर लेखौँ, फेरि के लेखौँ त अर लेखौँ 5,000 इक्वल्स टु 2500 प्लस आरओक्यू माइनस ब्राकेट ओपन गरिदिउँ 300 इन्टु 6 कति हुन्छ त 1800 हुन्छ। कति हुन्छ त 1800 हुन्छ। त भाइ बहिनीहरू अब हामी गरौँ यो रिअर्डर क्वान्टिटी हामीलाई निकाल्नुपर्ने अवस्था भएको छ, यसलाई अगाडि ल्याएर हामीले समाधान गर्न पनि सक्छौँ भने यत्तिकै समाधान गर्न पनि सक्छौँ। गरौँ त गरौँ। कति आउँछ रिअर्डर क्वान्टिटी कति आयो भाइ बहिनीहरू कति आयो 4300 युनिट्स 4300 युनिट्स। ल भाइ बहिनीहरू हामीहरूले रिअर्डर क्वान्टिटी निकाल्न पनि सिक्यौँ। भाइ बहिनीहरू आजको कक्षाबाट स्टेक लेभलसँग सम्बन्धित विभिन्न किसिमका महत्त्वपूर्ण जानकारीहरू भाइ बहिनीहरूले सिके भन्ने मैले विश्वास लिएको छु। आशा छ घरमा बसेर यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नेछौँ। जति प्र्याक्टिस गरे त्यति नै यो स्मरणमा आउने भएको कारणले गर्दाखेरि अभ्यास गर्न कति पनि कन्जुसाइ नगर्ने। अब भाइ बहिनीहरूलाई अर्को क्लासको लागि मैले गृह कार्य दिनेछु। आशा छ भाइ बहिनीहरूले त्यो गृह कार्यलाई गरेर आउनेछौ। गृह कार्य टिपौँ त 2062 त्यसै गरी 2064 ओल्ड 2074 सेट ए। ल भाइ बहिनीहरू 3वटा गृह कार्य गरेर आउने। त्यसपछि पछिल्लो क्लासमा अब आउने क्लासमा योसँग सम्बन्धित मैले तिमीहरूलाई जानकारीहरू दिनेछु। अब बिट मार्ने बेला भएको छ आजको कार्यक्रमबाट। बिट मार्नुभन्दा अगाडि अध्ययन अध्यापन कार्य सहज र प्रभावकारी बनाउनको लागि शैक्षिक सामग्री सौजन्य गर्नुहुने लाफा स्टेसनरी र लाफा स्टेसनरीका प्रोपराइटर तारा सुनारी सर र कान्तिपुर स्टेसनरीका प्रोपराइटर किशोर भट्टराई भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै बसी अध्ययन गर्नको लागि म अनुरोध गर्दछु। सबैको दिन शुभ रहोस्। हस्त नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.unikfm@gmail.com। भाइ बहिनीहरू ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.unikfmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर